यो हाम्रो फर्स्ट एटेम्प्ट हो, अलिकति फर्म भएको छैन, अलिकति लिक्विड धेरै छ। दिस वाज कम्प्लिटली बेस्ड अन युट्युब ट्युटोरियल। र यो हाम्रो सेकेन्ड एटेम्प्ट हो, अलिकति फर्म छ, यसलाई हामीले थोरै टाइम मोडिफाई गऱ्यौँ ट्युटोरियल भन्दा। एन्ड दिस लुक्स एब्सोल्युटली पर्फेक्ट। यसको टेस्ट पनि एकदमै नै मिठो छ, यहाँले ट्राई गर्नै पर्छ। आजको भिडियोमा हामी चकलेट लाभा केक बनाउन ट्राई गर्दैछौँ। यसको इन्ग्रेडियन्ट पनि एकदमै सिम्पल छ, यहाँले देख्न सक्नुहुन्छ। हामीले 2टा अन्डा लिएको छौँ, बटर छ हामीसँग, त्यसपछि सुगर पाउडर र मैदा एकदमै थोरै, अनि हामीसँग 2 टाइपको चकलेट छ। मैले अलिकति डार्क चकलेट मिक्स गरेको छु, यहाँले आफ्नो फेभरेट चकलेट लिन सक्नुहुन्छ। सुरुमा हामीले चकलेटलाई चप गर्नुपर्ने हुन्छ। चप गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको मजाले युनिफर्म एउटै साइजमा हामीले चप गऱ्यो भने पछि हामीले यसलाई मेल्ट गर्दाखेरि चाहिँ कुड्काहरू रहने सम्भावना एकदमै कम हुन्छ। यहाँहरू हाम्रो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने चाहिँ हाम्रो एक्सपेरिमेन्टल च्यानल हो। हामी युट्युबको ट्युटोरियल्स हामीले घरमा ट्राई गर्दा कस्तो हुन्छ भन्ने कुरा हामी यहाँहरूसँग जस्ताको तस्तै सेयर गर्छौँ। यहाँहरूले कुनै पनि रेसिपी ट्राई गर्नुभन्दा अगाडि हाम्रो भिडियो हेर्नुभयो भने पोसिबल मिस्टेक्सहरू अभोइड गर्न सक्नुहुन्छ भने त्यसको च्यालेन्जेसहरू पनि यहाँले थाहा पाउन सक्नुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला ताकि यहाँहरूले हाम्रो भिडियो खोजेको बेलामा सजिलै भेट्न सक्नुहुनेछ। चकलेट चप गरिसकेपछि यसलाई हामी एउटा भाँडामा राख्छौँ। चकलेट हाम्रो 85 ग्राम्स थियो भने यसमा अब हामी 55 ग्राम्स बटर राख्न जाँदैछौँ। हामीलाई बटर रुम टेम्परेचरमा चाहिने हुन्छ, त्यही भएर यहाँले यो रेसिपीमा युज गर्नुभन्दा 1 घन्टा अगाडि फ्रिज बाहिर राख्नु होला बटरलाई। हामीलाई चकलेट मेल्ट गर्नको लागि अर्को एउटा भाँडा चाहिन्छ। यसमा हामी पानी राख्छौँ। पानी बोइल भइसकेपछि यसको स्टिममा हामी योभन्दा माथि हामीले चकलेटको भाँडा राखेर त्यसलाई स्टिमले मेल्ट गर्नुपर्ने हुन्छ। यहाँहरूले माइक्रोवेभमा मेल्ट गर्न सक्नुहुन्छ, तर चकलेट एकदमै लो पावरमा यहाँहरूले राख्नुभयो भने यो डढ्ने सम्भावना हुन्छ। यहाँहरूले ट्राई गर्न सक्नुहुन्छ त्यसरी पनि। हामीले यसलाई स्टिममाथि कन्टिन्युसली यसरी चलाउँदै गयो भने 2-3 मिनटमा नै यो मजाले मेल्ट हुन्छ। यहाँहरूले सिलिकनको स्पाचुला युज गर्नुभयो भने एकदमै सजिलो हुन्छ यो साइडमा लागेको चकलेटलाई निकाल्नको लागि। चकलेट कम्प्लिटली मेल्ट भइसकेपछि हामी यसलाई निकाल्छौँ। यसलाई बेक गर्नको लागि मैले सेरामिकको बल लिएको छु 3वटा। यहाँहरूले आफ्नो डिजायर्ड साइज र सेपको माइक्रोवेभ सेफ भाँडा लिन सक्नुहुन्छ। यो एकदमै इम्पोर्टेन्ट स्टेप हो। हाम्रो चकलेट लाभा केक एकदमै राम्रो बन्यो र कप अथवा बलबाट बाहिर निस्किएन भने चाहिँ एकदमै प्रब्लम हुन्छ। त्यो भएर यसमा चाहिँ मैले बटर लगाउँदैछु। यसमा सबैतिर लाग्ने गरी एकदमै बिस्तारै आनन्दले यहाँहरूले यसमा पहिला बटर लगाउनु पर्ने हुन्छ र यसै माथि हामी पिठो राख्दैछौँ मजाले यो बटरमा टाँसिने गरी सबैतिर लाग्ने गरी, ताकि हामीले पछि केक निकाल्दाखेरि इजिली बाहिर आओस्। यो स्टेजमा हामी ओभनलाई प्रिहिट गर्न छोडिदिन्छौँ 230 डिग्री सेल्सियसमा। यहाँहरू माइक्रोवेभ र ओभनमा कन्फ्युज नहुनु होला, हामी ओभनमा बनाउँदैछौँ। हामीले अर्को एउटा बल लियौँ र यसमा एउटा होल एग र एउटा चाहिँ योक मात्रै, अन्डाको पहिलो भाग मात्रै राख्यौँ र अघि लिएको 25 ग्राम सुगर पनि हामी यसमा एड गर्दैछौँ र यसलाई हामीले मजाले बाक्लो हुने बेलासम्म मजाले फिट्छौँ। यहाँहरूले अनसल्टेड बटर युज गर्नुभएको छ भने 1 पिन्च सल्ट पनि राख्नु होला। एगको कलर अलिकति लाइट भइसकेपछि हामी अघिको चकलेटको मिक्सचर पनि यसमा राख्न जाँदैछौँ। यहाँहरूले स्पाचुलाले मजाले सबै आउने गरी राख्नु होला, चकलेट खेर जानु दिने त कुरै भएन। यो स्टेजमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ चकलेट यहाँहरूको अलिकति तातो छ भने यो एगमा लम्सहरू आउन सक्छ, किनभने हिटले गर्दा अन्डा बाक्लो हुन थाल्छ, जम्छ। त्यही भएर चकलेट चाहिँ सेलाको हुनुपर्छ। हाम्रो यो ब्याटरलाई होल्ड गर्नको लागि अब हामीले अलिकति पिठो युज गर्नुपर्ने हुन्छ, मैदा। यो चाहिँ मात्र हामी 1 टेबल स्पुन भनेको हाम्रो खाना खाने चम्चाको 1 चम्चा मात्रै युज गर्छौँ। यो हामीले धेरै युज गर्यो भने धेरै फर्म हुन्छ र लाभा जस्तो यो लिक्विड हामीले केक काट्दाखेरि बाहिर आउँदैन, त्यो जम्छ भित्र नै। त्यही भएर हामीले 1 चम्चा भन्दा बढी युज गर्नु भएन। यसलाई एकदमै बिस्तारै यहाँहरूले थोरै थोरै राख्दै चलाउँदै गर्नुपर्ने हुन्छ। हामीले एकैचोटि राख्यो भने चाहिँ यो डल्लो पर्न सक्छ। यति गरिसक्दा हाम्रो अलमोस्ट सबै काम सकिसक्यो। अब यसलाई हामीले हाम्रो यो बलमा राखेर बेक गर्न मात्रै बाँकी हुन्छ। यो बल चाहिँ मैले 3टा लिएको छु, एक्ज्याक्टली कति हुन्छ ब्याटर भन्ने अन्दाज नभएर। यहाँहरूले हाम्रो रेसिपीबाट क्वान्टिटी लिएर यो अनुसार यहाँहरूले बढाउन अथवा घटाउन सक्नुहुन्छ। डबल अथवा हाफ मात्रै गर्नु होला, त्यो भयो भने यहाँलाई रेसिपीको इन्ग्रिडियन्ट्स बिग्रिँदैन। अब हाम्रो केसमा चाहिँ 2टा बलमा नै लगभग फुल भयो, हाम्रो 3rd बल चाहिँ युज भएन। हामीले यसमा प्रुफिङको लागि बेकिङ सोडा अथवा पाउडर केही पनि युज गरेको छैनौँ, त्यही भएर यो फुल्दैन। त्यो भएर यहाँहरूले बलको अलिकति माथिसम्म नै यसलाई राख्न सक्नुहुन्छ। यो रेसिपीको क्रिटिकल पार्ट भनेको चाहिँ यसको बेकिङको पार्ट हो।
यसलाई हामीले धेरै बेक गर्यो भने भित्रसम्म नै फर्म हुन्छ र नर्मल चकलेट केक नै बन्छ यो। र हामीले कम बेक गर्यो भने चाहिँ यसको लिक्विड धेरै बाँकी रहन्छ। फर्स्ट स्टेजमा हामीले यसलाई युट्युबको ट्युटोरियल अनुसार एक्ज्याक्टली 7 मिनेटको लागि ओभनमा राख्दैछौँ, जुन हाम्रो 230 डिग्री सेल्सियसमा प्रिहिट भइसकेको छ। 7 मिनेट बेक भएर निस्किएको हाम्रो लाभा केक यहाँले देख्न सक्नुहुन्छ। युट्युब ट्युटोरियलमा मेन्सन नगरेको एउटा नयाँ कुरा हामीले के एन्काउन्टर गर्यौँ भने यहाँले यसको सर्फेसमा यो चकलेट अलिकति बर्न भएको जस्तो देख्न सक्नुहुन्छ। लगभग 5 मिनट भइसक्दाखेरि चाहिँ चकलेट बर्न भएको स्मेल आइसकेपछि मैले ओभनको माथिको रडलाई अफ गरेर तलको रडलाई मात्रै अन गरेँ। युट्युबमा देखाएको जस्तै जेली टाइपको इफेक्ट चाहिँ आइरहेको छ। अब यसलाई हामी कस्तो भएको छ हामीले यसलाई निकालेर हेर्छौँ। एउटा गुड न्युज भनेको चाहिँ यसले एज छोडेको छ, यो भयो भने हामीलाई यसलाई निकाल्न इजी हुन्छ। बेक गरेर निकालिसकेपछि यसलाई हामीले 1 मिनट रेस्ट गरेर विच वाज रिकमेन्डेड अनि यसलाई हामीले चाहिँ यसमा खनाउँदैछौँ। यहाँहरूले देख्न सक्नुहुन्छ प्लेटमा यसरी राखेर अनि हामीले अलिकति फोर्स लगाउनु पर्ने हुन्छ ताकि यो केक इजिली तल भाँडामा आओस्। यो भाँडा तातो छ, त्यही भएर अलिकति ध्यान दिनु होला यहाँहरूले पनि। र यसलाई हामीले बिस्तारै निकाल्नु पर्ने हुन्छ। फर्चुनेटली हाम्रो चाहिँ एकदमै सक्सेसफुली राम्रो आयो आउटपुट चाहिँ। तर कुनै एजमा यो अलिकति फर्म नभएको भएर हाम्रो यसको लाभा चाहिँ पहिल्यै बाहिर आइसकेको छ। यो हाम्रो फर्स्ट एटेम्प थियो, हामी यसलाई ट्राई गर्न जाँदैछौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ यसमा लिक्विड एकदमै धेरै छ र यो अलिकति फर्म नभएको भएर यसले आफ्नो सेप पनि होल्ड गरिरहेको छैन। भन्नुको मतलब हाम्रो भित्र अझै धेरै बेर हामीले यसलाई बेक गर्नुपर्ने थियो, अलिकति थोरै बेर बेक भयो यो चाहिँ। यसको मेन रिजन भनेको चाहिँ हाम्रो घरको ओभनहरू बाहिरको ओभन जति अलिकति पावरफुल हुँदैन र यसको रड नजिकै भएको भएर हामीले हाई हिट गर्दाखेरि बाहिर सर्फेसमा चाहिँ डट्छ मात्रै। यो हाम्रो सेकेन्ड भर्जन हो। अघि निकालेको एउटा बाँकीलाई मैले फेरि ओभनमा राखेँ। अरू 3 मिनटको लागि मैले तलको रडलाई मात्र अन गरेर यसलाई ओभनमा राखेँ भने यसलाई हामीले निकालेर रेस्ट टाइम पनि 3 मिनट राखेको थियौँ। सुरुकोलाई हामीले जम्मा 1 मिनट राखेको थियौँ। धेरै बेर रेस्ट गराउँदाखेरि चाहिँ यो अलिकति जम्न पाउँछ चिसोले। रेस्टिङ टाइम अलिकति बढी हुने बित्तिकै यहाँहरूले यसको सर्फेसमा देख्न सक्नुहुन्छ बटर चाहिँ चिसोले जमिसकेको छ बाहिरपट्टि। यसमा हामी अलिकति सुगर डस्टिङ गर्छौँ, माथिबाट सुगर पाउडरलाई हामीले अलिकति डस्ट गर्छौँ यहाँ माथि। फाइनली हाम्रो अब टेस्टिङ गर्ने बेला भइसकेको छ कस्तो भएको छ भनेर। हाम्रो चाहिँ अलिकति फर्म छ सबैतिरबाट, भित्र अलिकति जेली टाइपको इफेक्ट छ, वरिपरि चाहिँ अहिलेभन्दा धेरै नै फर्म छ। यो हाम्रो सेकेन्ड एटेम्प्ट हो, युट्युबको भिडियोबाट थोरै मोडिफाइड भर्जन। हामीले स्पुनले फिल गर्न सक्छौँ यसको फर्मनेस र यहाँहरूले देख्न सक्नुहुन्छ दिस इज एब्सोल्युटली पर्फेक्ट। आज हाम्रो फुल्ली सेटिस्फाइङ रिजल्ट आएको छ। यहाँहरूले 100% ट्राई गर्नुपर्छ यसलाई। यहाँहरूले आफ्नो ओपिनियन पक्कै पनि कमेन्टमा लेखिदिनु होला। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। यस्ता थुप्रै भिडियोहरू यहाँहरूले हाम्रो च्यानलभित्र गएर हेर्न सक्नुहुनेछ। स्टे कनेक्टेड।